डरले थर थर काम छन् कि घुँडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो माथि, त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिसभा। लोभले, लालचले, पदले, त्रासले यी सबैले हामीलाई विचलित पार्छ कि पार्दैन, एक एक व्यक्तिको अग्नि परीक्षा हुने हुन गइरहेको। कहिले काहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ, भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मोचो मिलिया थियो कि थिएन? मै हो त्यो आवाज उठाउने, दुईवटाको चोचो मोचो मानिँदैन भन्ने मान्छे मै। अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। केपी ओलीको सामु आत्मसमर्पण गर्ने, टाङ मुनि छिर्ने हो भने बेग्लै कुरा हो, होइन यो यो पार्टीभित्रको द्वन्द्वबाट एकदम आत्तिएर निराश भएर वैराग हुने हो भने त्यसको पनि बेग्लै कुरा भयो। केपी ओली गुटमा लागिसकेर उतैतिर टाँसिएको अवस्थामा भएका व्यक्तिहरूको साथमा, पार्टी एकता विरोधी प्रवृत्तिको साथमा रहेको हुनाले, पार्टीलाई विखण्डित गर्ने प्रवृत्तिको साथमा भएको हुनाले हामीले हामीसँगै लाने स्थिति अहिले बनेको छैन। यो अवस्थामा सिङ्गो पार्टी पङ्क्तिमा एक किसिमको चिन्ता व्याप्त भयो, निराशा फैलिने जोखिम देखियो, हरेस खाएर हताश भएर आन्दोलनबाट उनीहरू पलायन हुने हो कि भन्ने चिन्ता हामीमा छायो। कसैको निम्ति ढोका पनि बन्द गर्ने छैनौँ, कम्युनिस्ट आन्दोलनमा लाग्न चाहनेहरू, यो पार्टीको सिद्धान्त विचारसँग प्रतिबद्ध भएकाहरू अगाडि बढ्न चाहन्छन् भने उहाँहरूलाई हामी स्वागत गर्नेछौँ, अघि बढ्न उत्प्रेरित गर्नेछौँ। केपी ओलीले आफ्नो आफ्नो वरिपरि भजन मण्डलीहरूलाई बोलाएर जमा गरेर जुन हिसाबले कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न गर्न खोज्नुभयो त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ। व्यक्तिवादिता चरम चुरीमा उक्लिएको छ, उहाँ आफूभन्दा जान्ने कसैलाई ठान्नुहुन्न, उहाँको निम्ति सङ्गठनको कुनै अर्थ छैन। कसैलाई नेता बनाउने र अहिले नेताबाट तुरन्त सिद्ध्याइदिने उहाँलाई केही बेर लाग्दैन, उहाँले कुनै प्रक्रिया पुरा गर्नु पर्दैन। बैठकको सामना गर्ने हिम्मत भएन किनभने बैठक बस्यो भने उहाँको विपक्षमा बहुमत उभियो भने उहाँलाई डर लाग्यो, कतै मेरो राजीनामा त माग्ने होइन, अध्यक्षैबाट हटाइदिने त होइन, प्रधानमन्त्रीबाट खुस्काइदिने त होइन। अनि त्यो पद जोगाउनका लागि उहाँले पार्टीलाई बलिदान गर्नुभयो, पार्टीको सिस्टम भत्काउने काम गर्नुभयो, पछिल्लो बैठकबाट सबलाई पदाधिकारीबाट निकालिदिनु भयो, आफ्ना मान्छेलाई धमाधम उहाँले जिम्मेवारीहरू दिन थाल्नुभयो। हुँदाहुँदा केन्द्रीय कमिटीमा 23 मान्छे रातारात थपिदिनु भयो। नेकपा हुँदाखेरि पनि उहाँले 441 रातारात 556 बनाइसक्नु भएको थियो, त्यतिले नपुगेपछि फेरि रातारात 1501 भनेर पुर्याइसक्नु भएको थियो। उहाँलाई 1501 मात्रै होइन 15001 पनि घोषणा गर्न भेट छैन। पार्टी सदस्य यदि कोही पनि बाँकी नराख्ने सबै स्थायी कमिटीको सदस्य भन्ने न हो, एक्लो शासन चलाउने हो, एक्लै हुकुम परवानगी जारी गर्ने, पार्टीको टिकटै नदिने, चुनावको टिकटै नदिने, दिइहाल्न बाध्य भएको छ भने हराउन कोसिस गर्ने, दिनुपर्ने अवस्था भएको छ भने पनि अत्यन्तै पीडा दिएर मात्र त्यो दिने। 9 महाधिवेशन पछि त अत्याचारै गरे, त्योभन्दा पहिलेदेखि नै उनीहरूले सताउने काम गर्ने गरेका थिए। केपी ओली गुटले तत्कालीन पदाधिकारीहरूलाई कतिपय ठाउँमा बर्खास्त गरेको, हटाएको, अनि त्यसपछि केपी ओली गुटमा लागिसकेर उतैतिर टाँसिएको अवस्थामा भएका व्यक्तिहरूको साथमा, पार्टी एकता विरोधी प्रवृत्तिको साथमा रहेको हुनाले, पार्टीलाई विखण्डित गर्ने प्रवृत्तिको साथमा भएको हुनाले हामीले हामीसँगै लाने स्थिति अहिले बनेको छैन। पछि गएर
यदि सबैमा त्यही किसिमको सोच चेतना पलायो भने रियलाइजेसन महसुस भयो भने त्यस्तो अवस्थामा फेरि पनि हामीले ढोका खुला राखेका छौँ। त्यो ढोका खुला राखेको अवस्थामा तपाईँहरू पनि जोसुकै व्यक्ति पनि त्याग गर्न तयार हुनुहुनेछ। अर्कोले आएर कब्जा गर्ला छेर्नै नदिने नसोच्नु होला, त्यो पनि म पाउँछु कहिले कहीँ कहीँ कहीँ, यो नआइदियो भने मेरो स्थान सुरक्षित हुने थियो भन्ने खालको सङ्कीर्ण सोचहरू पनि रहेको छ। यस अर्थमा अहिले जुन ढङ्गले नामहरू उद्घोष भएको छ, प्रदेशको संयोजक सहसंयोजकहरू सदस्यहरू त्यसै गरी जिल्ला कमिटीका जिल्लाबाट हामीले ल्याएका केन्द्रीय प्रतिनिधिहरू र जिल्लाका अध्यक्ष उपाध्यक्ष सचिव सहसचिव उहाँहरू सबैको हामी अहिले शपथ ग्रहण गर्ने क्रममा छौँ। सबै कमरेडले मुठी उचालेर आफ्नो आफ्नो नाम लिँदै र जुन जुन ओहदामा हुनुहुन्छ त्यस ओहदाको आधारमा त्यो पदको पनि त्यही ढङ्गले आफूले नाम लिँदै यो वाचन गरेको कुरालाई दोहोऱ्याउनु हुनेछ। म नेपालको गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनवादी को आफ्नो आफ्नो भन्नुहोस् जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदको रगतद्वारा रञ्जित पार्टीको लाल झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु, म मार्क्सवाद लेनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता राष्ट्र पार्टी र क्रान्तिको हितमा निरन्तर समर्पित रहनेछु र आवश्यक बलिदान गर्न पछि नहट्ने सङ्कल्प गर्दछु। पार्टीको सिद्धान्त कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमानदारीताका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। वर्ग शत्रुहरू अवसरवाद आत्मसमर्पणवाद साम्राज्यवाद प्रतिक्रियावाद र सबै प्रकारका गलत विचारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनवाद जनताको बहुदलीय जनवाद जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद, लाल सलाम। र कमरेडहरू यहीँबाट बोल्न सुरु गरौँ होइन, फेरि पनि सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्नुहुनेछ, त्यसको पालना गर्नुहुनेछ र त्यो पालना गरेर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुहुनेछ। नेकपा एमालेलाई जेठ 2 गतेको ठाउँमा फेरि हामी सबै उभिएर एउटै ठाउँमा हामी पनि एउटै ठाउँमा उहाँ पनि हामी भेला हुनेछौँ र त्यही हिसाबले सङ्गठनलाई नयाँ सिराबाट अघि बढाएर लानेछौँ भनेर हामीले आशा गऱ्यौँ। र यहाँ हाम्रा आशा र अपेक्षाका विपरीत उहाँले एकपछि अर्को गुटगत भेलाहरू आयोजना गर्नुभयो, गुटगत तरिकाले यो पार्टीलाई आफ्नो वरिपरि
घुमावने काम गर्नु भयो र यो पार्टी र आन्दोलनमाथि ठूलो कुठाराघात गर्नु भयो। आम पार्टी सदस्यहरुको भावनामाथि मर्मान्तक प्रहार गर्नु भयो। आम जनताको चाहना र भावनामाथि वज्रपात गर्नु भयो। यो अवस्थामा सिङ्गो पार्टी पंक्तिमा एक किसिमको चिन्ता व्याप्त भयो। निराशा फैलिने जोखिम देखियो। हरेस खाएर हताश भएर आन्दोलनबाट उनीहरू पलायन हुने हो कि भन्ने चिन्ता हामीमा छायो। यो सबै अवस्थामा पार्टीलाई जोगाउन, पार्टीको एकतालाई कायम राख्न, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउन वामपन्थी शक्तिलाई नेपाली राजनीतिको मूल धारको रूपमा स्थापित गर्न हामीले अगाडि बढ्ने संकल्प गर्यौँ। हो, त्यही संकल्प अनुरूप गण्डकी प्रदेश पश्चात अहिले बागमती प्रदेश प्रदेश स्तरीय रूपमा संगठन निर्माण गर्ने घोषणा गर्दै अगाडि बढेको छ। र यही क्रम अब विभिन्न प्रदेशहरूमा अगाडि बढ्नेछ। जिल्ला जिल्लाको हिसाबमा विभिन्न जिल्लाहरू अगाडि बढिसकेका छन्। विभिन्न जिल्लाले जिल्ला स्तरीय कमिटीहरूको घोषणा गरिरहेका छन्। धमाधम सबै तहहरूमा व्यवस्थित पुनर्व्यवस्थित क्रम हुने क्रम चलिरहेको छ। त्यस हुनाले जहाँ जहाँ जुन हिसाबले सङ्गठित गर्न सकिन्छ सङ्गठित गर्ने हो। हाम्रो विचार समूहमा हामीसँग आबद्ध भएका सबै कमरेडहरूलाई हामी समुचित रूपमा समेट्ने काम गर्नेछौँ। कसैलाई काखा कसैलाई पाखा लगाउने छैनौँ। कसैको निम्ति ढोका पनि बन्द गर्ने छैनौँ। कम्युनिस्ट आन्दोलनमा लाग्न चाहनेहरू, यो पार्टीको सिद्धान्त विचारसँग प्रतिबद्ध भएकाहरू अगाडि बढ्न चाहन्छन् भने उहाँहरूलाई हामी स्वागत गर्नेछौँ, अघि बढ्न उत्प्रेरित गर्नेछौँ। कमरेडलाई सबै कुराको जानकारी छ। त्यस हुनाले त्यो सबै सन्दर्भमा म अहिले चर्चा गर्न गइरहेको छैन। हामीले कति धेरै प्रयत्नहरू गऱ्यौँ पार्टी जोगाउन बचाउन, कति धेरै प्रयत्न गऱ्यौँ पार्टीलाई विधि विधान र विचारको आधारमा अगाडि बढाएर लान। तर त्यो विचार, त्यो सिद्धान्त, त्यो नीति र त्यो विधि विधान यी सबै कुरालाई लत्याएर केपी ओलीले आफ्नो आफ्नो वरिपरि भजन मण्डलीहरूलाई बोलाएर जमा गरेर जुन हिसाबले कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न गर्न खोज्नुभयो त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ। किनभने हामी कडपुष्पलालबाट प्रशिक्षित भएका पार्टीका कार्यकर्ता हौँ। जुन पुष्पलाल जसले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यस अर्थमा नेताहरू आउँछन् जान्छन्, नीति रहिरहन्छ, सङ्गठन रहिरहन्छ, त्यो अगाडि बढिरहन्छ। यस अर्थमा यही विचारमा नै विवाद हो केपी ओलीसँग। हामी सामूहिकतामा विश्वास गर्छौँ, उहाँ व्यक्तिवादितामा विश्वास गर्नुहुन्छ। हामी बहसमा विश्वास गर्छौँ, उहाँ आदेशमा विश्वास गर्नुहुन्छ। हामी विचार मन्थनमा विश्वास गर्छौँ, उहाँ निर्देशन मात्र दिने कुरामा विश्वास गर्नुहुन्छ। हामी सबैको सृजनात्मक ढङ्गको उपयोग होस्, सबैका खुबी क्षमताहरू राम्ररी परिचालित होस् भन्ने चाहन्छौँ। उहाँ ती सबैलाई एक प्रकारले भन्नुहुन्छ हुकिमी पाराले चलाउन चाहनुहुन्छ। उहाँ निरङ्कुश प्रवृत्तिको शिकार हुनुभएको छ। उहाँमा अहङ्कार चुलिएको छ, व्यक्तिवादिता चरम चुलीमा उक्लिएको छ। उहाँ आफूभन्दा जान्ने कसैलाई ठान्नुहुन्न। उहाँको निम्ति सङ्गठनको कुनै अर्थ छैन। कसैलाई नेता बनाउने र अहिले नेताबाट तुरन्त सिद्ध्याइदिने उहाँलाई केही बेर लाग्दैन। उहाँले कुनै प्रक्रिया पुरा गर्नु पर्दैन।
उहाँले कुनै छलफल गर्नुपर्ने आवश्यकता छैन, तपाईँ हामी सबैलाई थाहा छ। नौ महाधिवेशनबाट अनि पछि मनोनित गरिसकेपछि हाम्रो केन्द्रीय कमिटीको सदस्य संख्या 203 थियो। 203 मध्ये केही कमरेडहरूको निधन भयो, केही राजनीतिक नियुक्तिहरूमा जानुभयो, ती सबै भइसकेपछि यसको संख्या 199 रहेको छ। 199 रहेको यो पार्टीभित्र 90 हामीसँग, 92 केपी ओलीसँग, 7 वामदेव कोणको साथमा र कतै नलागेर बसिरहेका हुनुहुन्छ। अनि त्यो सबैका स्थिति देखेपछि उहाँले आफू 92 त्यो पनि संख्या घट्ने स्थिति, अहिले 80 बढी छैनन् तर पनि हामीले थपेर राखिदिएको, त्यो सबै हुँदाखेरि पनि उहाँलाई आँट भएन, हिम्मत भएन बैठक बोलाउने, बैठकको सामना गर्ने हिम्मत भएन। किनभने बैठक बस्यो भने उहाँको विपक्षमा बहुमत उभियो भने उहाँलाई डर लाग्यो, कतै मेरो राजीनामा त माग्ने होइन, अध्यक्षबाट हटाइदिने त होइन, प्रधानमन्त्रीबाट खुस्काइदिने त होइन। अनि त्यो पद जोगाउनका लागि उहाँले पार्टीलाई बलिदान गर्नुभयो, पार्टीको सिस्टम भत्काउने काम गर्नुभयो। बैठकमा कसैलाई, हामी उहाँसँग असहमत भएका कसैलाई जानकारी दिनु भएन। बैठकको नाममा उहाँले केही मानिसलाई सूचना गर्नुभयो, आउनुहोस् बालुवाटारमा तपाईँलाई बोलाइएको छ। त्यहाँ पुग्दाखेरि हस्ताक्षर गर्दै गर्दाखेरि थाहा भयो, होइन यो कुनै बैठकको रूप दिन खोजिएको हो कि क्या हो भन्ने त्यहाँ हस्ताक्षर गर्दाखेरि थाहा भएछ। त्यो बेला पनिसम्म पनि थाहा छैन कि यो बैठक हो कि होइन। अनि पछि त्यसलाई विज्ञप्तिको रूपमा आउँदाखेरि अनि नेकपा एमालेको विशेष केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिइएछ। विशेष बैठकको नाम दिएकोमा 80 बढी मान्छे उपस्थित भएका रहेनछन्। अब भन्नुहोस्, बहुमत छैन अनि बहुमत सदस्यले जानकारी छैन, त्यो बैठक हुन सक्दछ? बैठक हुनका लागि सूचना पाउनु पर्दछ। सूचना पठाउने सबभन्दा आधिकारिक स्रोत भनेको के हो? पार्टीले बैठक बनाउने बोलाउने त्यो सूचना केन्द्रीय कार्यालयको माध्यमबाट जारी गर्नुपर्छ। त्यो जारी गरिसकेको सूचना लिखित रूपमा पनि जारी हुन सक्दछ, मेसेजको रूपमा पनि जारी हुन सक्दछ, अनि त्यसपछि त्यस्तै पर्दाखेरि फोनबाट पनि गर्न सकिन्छ, फोनबाट पनि गर्न सकिन्छ, फोन कल गरेर गर्न सकिन्छ। केही भएन भने पत्र पत्रिका हेरेर पनि त थाहा हुन सक्दछ, ए बैठक रहेछ भनेर। पत्र पत्रिकामा पनि आएको छैन, कुनै मिडियालाई जानकारी छैन, कहीँ विज्ञप्ति निकालिएको छैन, कसैको मोबाइलमा पठाइएको छैन, कुनै मेसेज आएको छैन। अनि त्यस्तो अवस्थामा त्यो बैठकमा बोलाइएको भन्ने कुराको कुनै आधार प्रमाण छैन। उहाँ केही मान्छेहरू बस्नुभयो, बैठक गर्नुभयो, सबै पदाधिकारीहरूको कार्य विभाजन फेर बदल गरिदिनुभयो, पछिल्लो बैठकबाट सबलाई पदाधिकारीबाट निकालिदिनुभयो, आफ्ना मान्छेलाई धमाधम उहाँले जिम्मेवारीहरू दिन थाल्नुभयो। हुँदाहुँदा केन्द्रीय कमिटीमा 23 मान्छे रातारात थपिदिनु भयो। थप्नका लागि विधि हुन्छ, हाम्रो विधानले 10% थप गर्ने व्यवस्था छ, त्यो थप भइसकेको छ, अब थप गर्ने अवस्था छैन। कुन आधारमा उहाँले थप्नुभयो? कुन बैठकको निर्णयको आधारमा थप्नुभयो? विधान पनि छैन, बैठकमा निर्णय भए पनि भएको छैन, त्यत्तिकै उहाँलाई मन लाग्यो थप्नुभयो। उहाँको यो बानी नै परेको रहेछ। नेकपा हुँदाखेरि पनि उहाँले 441 रातारात 556 बनाइसक्नु भएको थियो। 556 केन्द्रीय कमिटीलाई रातारात 1179 बनाइसक्नु भएको थियो। त्यतिले नपुगेपछि फेरि रातारात 1501 भनेर पुर्याइसक्नु भएको थियो। उहाँलाई 1501 मात्रै होइन 15001 पनि घोषणा गर्न भेट छैन। उहाँलाई कुनै चिजको पनि हेक्का छैन, मतलब छैन भने उहाँ जत्रो सुकै पनि जम्मै नागरिकलाई पनि बनाइदिनु भेट छैन, नागरिकै बनाइदिने उहाँको पार्टीको केन्द्रीय कमिटी सदस्य, पार्टी सदस्य यदि कोही पनि बाँकी नराख्ने सब स्थायी कमिटीको सदस्य भन्ने न हो, एक्लो शासन चलाउने हो, एक्लै हुकुम परवानगी जारी गर्ने हो। यस्तो किसिमको उहाँको
स्वेच्छाचारी था, यो किसिम को वहाँ को अनुशासन को घोर उल्लंघन, विधि विधान को उल्लंघन को यो प्रवृत्ति का विरुद्ध में हामीले आवाज उठाए। सुरू में तो हामी पर्खेर बस्यौं, पर्खेर बस्दाखेरि उहाँले जब 28 गते एकलौटी जब गुट को भेलालाई केन्द्रीय कमिटी को बैठक को नाम दिएर मन परिरङले विधानमा संशोधन गर्न थाल्नुभयो, बाधा अड्काउ फुकाउने अधिकारको दुरुपयोग गर्नुभयो, हाम्रो विधानमा विधान अधिवेशन बाहेक कुनै विधान महाधिवेशन बाहेक कसैले विधानको संशोधन गर्न सक्दैन। यी सबै कुरा भइसकेपछि हामीले देशभरिका कार्यकर्ताहरूसँग परामर्श गर्यौँ, राष्ट्रिय भेलाको आयोजना गर्यौँ, 5,000 भन्दा बढी कार्यकर्ताको उपस्थिति रह्यो र त्यहाँ हामीले अवधारणा पत्र प्रस्तुत गरेका छौँ र त्यो अवधारणा पत्रमा आएमा व्यापक छलफलपछि आएको सुझावलाई समेटेर त्यसलाई हामी प्रकाशित गरेर छिटै पठाउन गइरहेका छौँ। त्यो हाम्रो विचारको मार्गदर्शन त्यसले गर्नेछ, पार्टीभित्रको अन्तर्द्वन्द्वका कारणहरू के हुन् त्यसले केलाउने काम गरेको छ, त्यसले आन्दोलनको रक्षाको निम्ति हाम्रो अघि बढ्नुपर्ने अभिवारा तोकेको छ। हामी राष्ट्रिय हाम्रो दायित्वबाट विमुख हुने चाहिँ राष्ट्रियताको रक्षा गर्ने, देशभक्तिको भावनालाई बुलन्द गर्ने, लोकतन्त्रप्रति समर्पित हुने र जनताको हित र कल्याणका लागि सामाजिक न्याय सहितको समृद्धिको बाटोमा अगाडि बढ्ने यो कम्युनिस्ट आन्दोलनको आदर्शबाट हामी च्युत हुने छैन। हामी जनताका सामु जुन जुन वाचा र कबुल गरेका छौँ सुशासनको प्रत्याभूति गर्ने र जनतामाथि हुने अन्याय अत्याचार थिचो मिचोका विरुद्धमा जुध्ने त्यसबाट हामी पलायन गर्ने छैन। त्यसमाले हाम्रो जुन यात्रा हो आन्दोलन कम्युनिस्ट आन्दोलनको यात्रामा हामी अविचलित रूपमा अगाडि बढ्नेछौँ, सबै चुनौतीहरूलाई सतिसाल झैँ ठिङ्ग उभिएर सामना गर्नेछौँ र यी सबै बाधा अड्काउहरूलाई बाधा अवरोधहरूलाई पन्छाएर नयाँ नयाँ सफलता हासिल गर्दै पार्टी पङ्क्तिलाई आश्वस्त तुल्याउँदै उनीहरूलाई उनीहरूमा आत्मविश्वास सृजना गर्दै आशावालिता जगाउँदै हामी क्रियाशील बनाउनेछौँ। सक्रिय पार्टीले मात्रै जनताको मन र विश्वास जित्न सक्दछ, क्रियाशील कार्यकर्ताले मात्रै आम जनताको सहानुभूति प्राप्त गर्न सक्दछ, जनताको हित र कल्याणमा काम गर्ने कार्यकर्ताले मात्रै मानिसहरूलाई पार्टीप्रति आकर्षित गर्न सक्दछ। त्यस हुनाले जनताप्रतिको जिम्मेवारीबाट राष्ट्रप्रतिको जिम्मेवारीबाट हामी वञ्चित हुने छैनौँ, विमुख हुने छैन। त्यसो हुनाले कमरेडहरू अहिले हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ यो आन्दोलनको रक्षाको निम्ति अति आवश्यक छ। जिल्ला जिल्लामा हामीले देखेका छौँ कसरी पहिलेदेखि नै केपी ओलीसँग जोडिएका व्यक्तिहरूले पूर्वाग्रह राख्ने काम गरे, कसरी उनीहरूलाई जिम्मेवारीबाट पन्छाउने काम गर्ने गर्दथे, कसरी उनीहरूको समुचित मूल्याङ्कन हुँदैनथ्यो, पूर्वाग्रहपूर्ण व्यवहार गरिन्थ्यो। त्यहाँ जुनै जिम्मेवारीमा आएका अध्यक्ष छन् भने दुःख मात्रै दिने काम गर्दथे, यो त भोग्दै भोग्दै तपाईँहरू आउनु भएको छ। प्रत्येक जिल्लाका पीडा कथा वेदनाहरू तपाईँहरूसँग छ, तपाईँहरूले अनेकौँ पटक हामीलाई बताउनु भएको छ पार्टीको टिकटै नदिने, चुनावको टिकटै नदिने, दिइहाल्न बाध्य भएको छ भने हराउन कोसिस गर्ने, दिनुपर्ने अवस्था भएको छ भने पनि अत्यन्तै पीडा दिएर मात्र चाहिँ दिने, यो कुन जिल्लाले भोगेको छैन होला? मकवानपुरले भोगेको छैन कि काभ्रेले भोगेको छैन? काठमाडौँले भोगेको छैन कि ललितपुरले भोगेको छैन? भक्तपुरले भोगेको छैन कि चितवनले भोगेको छैन? सबै जिल्लाको नाम मैले लिइनँ, कुनै जिल्लाले भोग्न बाँकी छैन। तपाईँहरूले तल तलसम्म देख्नुभएको छ, उहिलेदेखि केपी ओलीसँग जोडिएका मान्छेले 9 महाधिवेशनपछि त अत्याचारै गरे, त्योभन्दा पहिलेदेखि नै उनीहरूले सताउने काम गर्ने गरेका थिए। त्यसभन्दा अघिदेखि नै 2050 सालमा मदन भण्डारी जीवराज आश्रितको निधन भइसकेपछि त्यही 51 सालदेखि नै गुटबन्दी गर्दै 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 आए, पार्टीको समानान्तरहरूको मदन भण्डारी फाउन्डेसन खडा गरे, अरे फाउन्डेसनलाई पार्टीको रूपमा फाउन्डेसनका अनेक अनेक ब्रान्चहरू खडा गरे, खेलकुद महासङ्घ पार्टीको छ, त्यसको विरुद्धमा
स्पोर्ट्स एकेडमी बनाए, पार्टी संग सांस्कृतिक र साहित्य र संस्कृति संबंधी बेग्लै संगठनहरु छन् अनि मदन भण्डारी फाउन्डेसन मा त्यसलाई पनि बुद्धिजीवीलाई पनि व्यवसायीहरुलाई पनि जम्मै जम्मै पार्टीको सराहने सबै तहमा कमिटी बनाउँदै बनाउँदै हिँडेको कुरा तपाई हामी सबैलाई अवगत नै छ। त्यो सबै अवस्था भित्र यो हुनु हुँदैन, यो गलत कुरा भयो भने हामी आवाज उठाउँदै आयौँ, जुद्दै आयौँ, संघर्ष गर्दै आयौँ, लिखित रूपमा हामीले विमति राख्दै आयौँ, कमिटीको विषय बनाउन चाह्यौँ, जनताको सरकारको विषयमा छलफल गरौँ, जनताको पीडाका विषयमा छलफल गरौँ, देशको समस्याको बारेमा छलफल गरौँ भनेर भन्दै आयौँ, तर त्यसको कहिले सुनवाई भएन। हो यी सबै चिजहरू एउटा बिन्दुमा पुगेर अत्यन्तै उत्कर्षमा पुग्यो र जब केपी ओलीले आफ्नो वास्तविक स्वरूप देखाउनु भयो, स्वरूप देखाएर त अहिले आएर पार्टीको स्थापना गर्ने हामी जस्ता नेतालाई 6 महिनाको निम्ति उहाँले निलम्बनबाट घोषणा गर्नुभयो, मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो, अहिले त घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने कि तपाईँहरू प्रतिनिधिसभाको सदस्य हुनुहुन्छ, हाललाई हटाएको छैन। वाह, डरले थरथर काम्छन् कि घुँडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो नाथे, त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिनिधिसभा। प्रतिनिधिसभा त केपीले नचाहँदा चाहन नचाहँदै पनि सर्वोच्च अदालतले बिउताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ, सधैँ सुन्ने गर्छौँ। अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्नु पर्ने बाँकी नै छ। केपी ओलीले के गर्नु गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, यो हामीले मात्रै होइन सिङ्गो देशले हेरिरहेको छ, जनताले हेरिरहेका छन्, सबै बौद्धिक समुदायले हेरिरहेका छन्, मजदुर किसानले हेरिरहेका छन्, युवा विद्यार्थीले हेरिरहेका छन्, दुनियाँले हेरिरहेको छ। उहाँको यो वितण्डालाई, उहाँको यो वास्तवमा भन्नु ताण्डव नृत्यलाई सबैले हेरिरहेका छन् र हाम्रो पनि परीक्षा भइरहेको छ। त्यो परीक्षामा हामी उत्तीर्ण हुन्छौँ कि हुँदैनौँ, दृढताका साथ उभिन्छौँ कि उभिँदैनौँ, कतै हामीलाई पनि लोभले, लालचले, पदले, त्रासले यी सबैले हामीलाई विचलित पार्छ कि पार्दैन, एक एक व्यक्तिको अग्नि परीक्षा हुने वा हुन गइरहेको छ। त्यति मात्रै होइन, कहिले काहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ। भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मुचो मिलिया थियो कि थिएन? मै हो त्यो आवाज उठाउने, दुईवटाको चोचो मोचो मानिँदैन भन्ने मान्छे मै। आज आएर अनि प्रचण्डसँगको दूरी बढाउनका लागि, प्रचण्डसँग र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। देशको हितमाथि कुठाराघात गर्नुपर्ने हो कि, संविधान नै समाप्त पारिदिने हो कि, संघीयता नै निलिदिने हो कि, समावेशिताले नै समाप्त पार्ने हो कि, गणतन्त्र नै खाइदिने हो कि, 47 सालको संविधान बिउताउने हो कि, अनि हुँदा हुँदा यो देशलाई विभिन्न जातीय आधारमा खण्ड विखण्ड पारिदिने हो कि, अनि धार्मिक हिसाबले पुरै एउटा राज्य एउटा धर्मको देश बनाएर अरू धर्मका मान्छेहरूलाई अत्यन्तै असहज अवस्थामा बस्ने स्थितिमा पुर्याइदिने हो कि, यावत कुराहरूमा मान्छेले गहिरो गरी वाच गरिरहेका छन्, हेरिरहेका छन् गतिविधिहरू, एक एक गतिविधिहरूको भइरहेको छ वाच, निगरानी भइरहेको छ, कस्तो पार्टी बनाउनु खोजिँदैछ। अहिले अस्ति भर्खरै तपाईँले थापा थालीमा फोटा सहितको एउटा भवनको कुरा सुन्नुभएको होला, कस्ता प्रकृतिका मान्छे रहेका छन् त्यो पनि थाहा पाइसक्नु भएको होला, भ्रष्टाचारका एक से एक कृतिका कुराहरू सुनिरहनु भएको होला। यी सबै कुराहरूको सन्दर्भमा समयक्रममा जम्मै उद्घाटित हुँदै जानेछ, तर हामी नयाँ ढङ्गले पार्टीलाई नयाँ शिलामा अगाडि बढाउन चाहन्छौँ, सबै खालका कमी कमजोरीलाई सुधार्न चाहन्छौँ, पार्टीलाई क्रान्तिकारी स्वरूपमा पुनर्गठन गर्न चाहन्छौँ, पार्टीको तेज बढाउन चाहन्छौँ, पार्टीको
जनछवि उज्यालो पार्न चाहन्छौँ। यो पार्टीको देशभक्तिपूर्ण स्वरूपलाई हामी उजागर गर्न चाहन्छौँ र जनताको विश्वास र आस्थाको केन्द्रको रूपमा स्थापित गर्न चाहन्छौँ। हो, यी सबै कुराहरूको सन्दर्भमा यिनै उद्देश्यका खातिर, अरू कुनै उद्देश्य होइन, कुनै निजी उद्देश्य होइन, यो सामूहिक उद्देश्य हो, यो राष्ट्रिय उद्देश्य हो, परिवर्तनको उद्देश्य हो। हिजो हामीले राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ, अब हामी सामाजिक आर्थिक सांस्कृतिक क्रान्ति सम्पन्न गर्नुपर्ने बाटोमा अगाडि बढिरहेका छौँ। अब हामी नेपाली समाजलाई समाजवादको दिशामा लान चाहिरहेका छौँ। त्यस्तो किसिमको बाटो अवलम्बन गर्नका लागि उपयुक्त नीतिहरू अवलम्बन गर्दै अघि बढ्न चाहन्छु। हो, त्यसको निम्ति व्यापक परामर्श चाहिन्छ, व्यापक अन्तर्क्रिया चाहिन्छ, व्यापक विचार मन्थन चाहिन्छ, सबैको अनुभवहरू, ज्ञानहरू, सिपहरू, दक्षताहरू, यी सबैको आवश्यकता पर्छ। यस अर्थमा कम्युनिस्ट पार्टी सामूहिकतामा विश्वास गर्ने पार्टी हो, यो सामूहिक ढङ्गले अगाडि बढ्ने पार्टी हो, जनतालाई अधिकार सम्पन्न बनाउने पार्टी हो। यस अर्थमा यो पार्टीले नै समावेशिताको मुद्दालाई अगाडि बढाएको छ, महिलाको अधिकारको कुरालाई अगाडि सारेको छ, दलितमाथिको अत्याचारलाई हटाएर उहाँहरूलाई पुरै मानवोचित व्यवहार, सम्मानजनक व्यवहार र बराबरी अधिकारको कुरा उठाएको छ। सबै वर्ग तह, आदिवासी, जनजातिहरू, मुस्लिमहरू, थारूहरू, सबै समुदाय, अल्पसङ्ख्यक समुदायहरू, अनि त्यस मात्रै त्यति मात्रै होइन, विधवा एकल महिलाहरू हुनुहोस्, चाहे अपाङ्गता भएकाहरू हुनुहोस्, चाहे विभिन्न हिसाबले पीडा र वेदनामा बसेका ती सबै गरिबीको मारमा चपेटामा परेका जनताहरू हुनुहोस्, यी सबै जनताको पीडा र वेदनालाई आफ्नो ठानेर त्यसलाई हल गर्नका लागि हामी यो राजनीतिक मैदानमा उत्रिएका छौँ, होमिएका छौँ, अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले यो उद्देश्यबाट विचलित नभएका हामीहरू एकताबद्ध हुन पुगेका छौँ। एकताबद्ध हुँदा हामी जित्छौँ। अवस्था कस्तो छ भने हाम्रो विचारलाई, हाम्रो धारणालाई सबैले बडो सहानुभूतिका साथ, बडो सकारात्मक रूपमा लिनुभएको छ। हामीले संयुक्त जनमोर्चासँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी, हामीले मोहन वैद्यजीहरूको समूहसँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हामी हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबैसँग, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। हामीले कसैप्रति नकारात्मक भाव राख्नुपर्ने छैन, तर यदि हाम्रो पार्टी अगाडि बढ्ने क्रममा कसैले बाधा अवरोधहरू खडा गर्छ भने त्यसका विरुद्धमा हामी जुझ्नका लागि तयार छौँ। यही सङ्कल्पका साथ हामी यहाँ भेला भएका छौँ। तपाईँहरूले शपथ ग्रहण गर्नुभएको छ, मलाई विश्वास छ तपाईँहरूले सबै सोची विचार गरिकन अगाडि बढिरहनु भएको छ। र यो पनि क्लियर छ, हेर्नुहोस्, केपी ओली अध्यक्ष भएको पार्टीमा तपाईँ हाम्रो कुनै खैर छैन। पहिले नै उनले गण्डकी अन्तरमा सिध्याइसकेका थिए हामीलाई। हाम्रो नजिकका एकजनालाई टिकट दिएन नि उनले प्रतिनिधिसभाको, एकजना पनि ल्याउन सकिएन। प्रदेश सभामा एकजना बाहेक कोही पनि आउन सकेन। लुम्बिनी अञ्चलमा त्यही गरेका थिए। जुन ठाउँमा हाम्रो इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूले अलिकता बल गर्नुभयो, बल्ल बल्ल पाइयो। जहाँ इन्चार्ज हुनु नथ्यो त्यो पनि पार लागेन। अब त जम्मै इन्चार्ज हटाइसकिएको छ। अब त कुनै पदमै नभएपछि सबै अधिकार केपी ओलीको हातमा केन्द्रित छ। अब केपी ओलीलाई जसले त्वम शरणम गर्छ उसले मात्रै पाउँछ, अरू सबैको खैर छैन। त्यस हुनाले केपी ओलीको सामु आत्मसमर्पण गर्ने, टाङ मुनि छिर्ने हो भने बेग्लै कुरा हो, होइन। यो पार्टीभित्रको द्वन्द्वबाट एकदम आत्तिएर, निराश भएर वैराग हुने हो भने त्यसको पनि बेग्लै कुरा भयो, होइन भने दृढताका साथ उभिनुपर्छ। यो आन्दोलनमा होमिएका छौँ, आन्दोलनको उद्देश्यको निम्ति समर्पित भएका छौँ र यो कम्युनिस्ट आन्दोलन जोगाउने, बचाउने काम आजसम्म गर्दै आएका छौँ। नेपालको धरतीमा नेपाली जनताले हामीमाथि जुन विश्वास गरेका छन्, कम्युनिस्ट पार्टीमाथि विश्वास गरेका छन्, अब त्यसले भोलि वैधानिक रूपमा नेकपा, एमाले, केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भने तपाईँलाई परेको होला। नाचिनुहोस्,
जहाँ समस्या छ त्यसको समाधान छ, समाधान हामी निकाल्ने छौँ। त्यसले 20 मजदारमा तपाईँलाई छोड्ने छैनौँ, तपाईँ र हामी एउटै डुङ्गामा सवार भएका छौँ, त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुरै छाड्नेछौँ, लक्ष्यसम्म पुरै छाड्नेछौँ। त्यसो हुनाले आत्तिनु पर्ने केही छैन, 101 ज्ञान बुद्धि भएका तपाईँहरू हुनुहुन्छ, अनुभव भएका तपाईँहरू हुनुहुन्छ, अनि त्यसपछि तपाईँहरूले पनि तपाईँहरूलाई केही लागेको छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ, सुझाव लेखेर म्यासेजबाट भेटेर छलफलमा भाग लिएर दिन सक्नुहुन्छ। सबैको बिचमा दिन सकिनेलाई सबैको बिचमा दिनुहुनेछ, गोप्य रूपमा दिनुपर्नेलाई सुटुक्क हाम्रो कानमा पार्न सक्नुहुन्छ। त्यसपछि हामी बाटो निकाल्नेछौँ र सबैलाई हामी अवश्य पनि एकताबद्ध भएर लिएर जाने काम पनि गर्नेछौँ। अहिले जिल्ला जिल्लामा यो अभियान, प्रदेश प्रदेशमा अभियान अगाडि बढेको छ, अब छिटै राष्ट्रिय अभियानको योजना आउँदैछ, आइ पनि सकेको छ, र यो प्रदेशले पनि तपाईँहरूको यो प्रदेशमा अभियानको योजना ल्याउँदै हुनुहुन्छ, कर्ण अष्टलक्ष्मी साक्यले पढेर सुनाउनु हुनेछ, र त्यसै गरी छिटै नै हामी अन्तरपार्टी निर्देशनको रूपमा सर्कुलर जारी गर्नेछौँ, र त्यसै गरी हामी अहिलेसम्म भएका निर्णयहरू, कामका उपलब्धिहरू पनि बताउँदै जानेछौँ। अहिलेसम्म मैले जस्तो तपाईँलाई बताएँ, राष्ट्रिय भेला हामीले गरेका थियौँ, बडो शानदार रूपमा सफल भएको छ, उत्साह जगाएको छ, हामी पनि केही हौँबाट एउटा भावना जगाएको छ। हिजो निराश भएका यो केपी ओली र त्यो गुट रहन्जेलसम्म हाम्रो भविष्य छैन भन्ने व्यक्तिहरूमा फेरि नयाँ आशा यो आशा देखिएको छ। यस अर्थमा त्यसको क्रममा नै अखिल नेपाल महिला सङ्घको राष्ट्रिय भेला पनि बडो शानदार रूपमा सफल भयो, केन्द्रीय कमिटीको गठन भयो, युवा सङ्घको त्यस्तै भेला सम्पन्न भयो, केन्द्रीय कमिटीको गठन गरियो, अनि अन्तर्राष्ट्रियको राष्ट्रिय भेला सम्पन्न भयो, त्यसले पनि केन्द्रीय कमिटीको गठन गर्यो, नेपाल खेलकुद महासङ्घको राष्ट्रिय भेला सम्पन्न भयो, त्यसले पनि केन्द्रीय कमिटीको गठन गर्यो, नेपाल उत्पीडित जाति मुक्ति समाजको राष्ट्रिय भेला सम्पन्न भयो, त्यसले पनि केन्द्रीय कमिटीको गठन गरेको छ, प्रदेश प्रदेशमा सबै जनसङ्गठनले पनि कमिटीहरू बनाउँदै गइरहेका छन्, प्रदेश प्रदेशमा पनि पार्टीको कमिटी बन्दै गइरहेको छ, जिल्ला जिल्लामा भेलाहरूको आयोजना हामी गर्नेछौँ, जिल्ला कार्यकर्ता भेला गरेर विभिन्न जनवर्गीय सङ्गठन पार्टी सङ्गठनको पनि जिल्ला स्तरीय कमिटी, अनि जिल्लाभन्दा तल हामी निर्वाचन क्षेत्र कमिटी बनाउनेछौँ, हामी निर्वाचन गाउँपालिका नगरपालिका स्तरको कमिटी बनाउनेछौँ, वडा वडा तहको कमिटी बनाउनेछौँ, टोल टोलमा कमिटी बनाउनेछौँ, र यसरी सबै जनवर्गीय सङ्गठन पार्टी सङ्गठनको हामी तलसम्म यो ढाँचालाई तलसम्म लिएर जानेछौँ। हिजो मात्रै म रौतहट जिल्लाबाट आउँदैछु, त्यहाँ महिला र जिल्ला भेलाको आयोजना भएको थियो, यति शानदार रूपमा त्यो भेलाको आयोजना भएको छ, मसँग त्यसको एकदम जीवन्त फोटो पनि छ, त्यो हेरेर अनि केपी ओलीले नक्कली मान्छे हुन् कि सक्कली, बरु एउटा एउटाको बरु के हेर्नुपर्छ, रगतको जाँच गरेर हेरे पनि हुन्छ, सोधे पनि हुन्छ, उनीहरू हाम्रो साथमा सँगसँगै अगाडि बढ्ने सङ्कल्पका साथ बडो विशाल, योभन्दा पनि ठुलो उपस्थिति थियो, विशाल उपस्थिति थियो, त्यो ढङ्गले एउटा जिल्लामा त्यस्तो उपस्थिति भएको छ भने तपाईँहरूको त झन् यो बागमती प्रदेश उहिले सुरुदेखि नै सही कुराको पक्षमा लड्दै आएको यो प्रदेश हो। यस अर्थमा तपाईँहरू पहिले पनि यस्ता अनेक अपमानहरू सहँदै चुनौतीको सामना गर्दै अहिलेसम्म टिक्दै आउनुभएको छ, यहाँ त झन् ज्यादा ठुलो समर्थन छ, सदस्यहरूको ठुलो पङ्क्ति हाम्रो साथमा छ, अनि पार्टीका समर्थकहरूको मात्रै होइन आम जनताको पनि समर्थन हाम्रो हातमा साथमा छ। यो स्थितिमा त्यहाँ रौतहट जिल्लामा भएको भेला बडो शानदार रूपमा भएको छ, अब 28 गते पर्सामा हुन गइरहेको छ, 29 गते फेरि पार्टीको भेला रौतहट सर्लाहीमा हुन गइरहेको छ, र 30 गते हामीले धनुषामा प्रदेश स्तरीय महिला भेलाको आयोजना भएर प्रदेश कमिटी जिल्ला जिल्ला कमिटीको घोषणा हुन गइरहेको छ, अनि 31 गते झापा जिल्ला कमिटीको घोषणा सभा हुन गइरहेको छ, र यसरी अस्ति भर्खरै मात्रै मैले खबर पाएँ यो सबै सुरु गर्ने पहिलो जिल्ला अर्घाखाँची हो, अर्घाखाँचीले सबभन्दा पहिले जिल्ला कमिटीको घोषणा गर्यो, तर अर्घाखाँचीले सबभन्दा पहिले बलिदान पनि गर्यो, त्यहाँका अध्यक्ष रामबहादुर चौहानलाई निकालियो पार्टीबाट, सदस्यबाट खारेज गरियो, डाक्टर दुमन थापालाई निष्कासन गरियो, सचिवलाई निष्कासन गरियो, मलाई भन्दै हुनुहुन्थ्यो कमरेड पहिले हामी भएछौँ त्यसपछि तपाईँहरू हुनुभएछ, यो पहिले किन हुन पाइएन भने पो लग्न थाल्यो,
पछाडि किन नाम आएछ भने पर्न थालिसक्यो। आतिनु पर्ने केही छैन, कोही पछताउने वाला छैन, किन गलत काम गर्दाखेरि पछताउनु पर्छ, सही काम गर्दाखेरि पछताउनु पर्ने कुनै आवश्यकता छैन। यस अर्थमा जसरी अर्घाकाँसीले घोषणा गर्यो, गोर्खाले घोषणा गर्यो, जुम्लाले हिजो घोषणा गर्यो, आज कालीकोटमा घोषणा हुन गइरहेको छ र देशको विभिन्न जिल्लाहरूमा एक पछि अर्को घोषणा हुन गइरहेको छ। अब आज सुदूरपश्चिम प्रदेशले पनि सम्भवतः एक दुई दिनभित्रै घोषणा गर्नेछ। यसरी प्रत्येक प्रदेशमा पनि जिल्ला जिल्लामा जिल्ला कमिटी, अस्ति भोजपुरमा शानदार रूपमा भएको थियो, उदयपुरमा भएको थियो, ती सबै ठाउँमा कमिटीहरू गठन भइसकेका छन्। यसरी वास्तवमा जिल्ला जिल्लामा आधार हाम्रो झन बलियो छ। केपी ओली आत्तिएको पनि कारण के हो भने उनका मान्छेले भन्थे अरे 77 जिल्लामध्ये 42 जिल्लामा माधव नेपाल पक्षको मान्छेको त बलियो पकड रहेछ, अनि कसरी त्यहाँ हामी टिक्न बस्न सक्नु, हामीले त योग्यता क्षमताको समुचित मूल्याङ्कन गरेर कसैलाई काखा पाखा नगरिकन सबैलाई सम्मान भावका साथ हामी लान चाहन्छौँ। हामी केपी ओलीभन्दा भिन्न छौँ, हामी गली गलौजमा विश्वास गर्दैनौँ, हामी कुसंस्कार देखाउँदैनौँ, हामी सीमा नाग्दैनौँ, राजनीतिक तहमा रहनेछौँ, राजनीतिक आलोचना गर्नेछौँ। हामीले यो लडाईँ विचारको लडाईँ हो भनिरहेका छौँ, राम्रो विचार कि नराम्रो विचार, मार्क्सवादी विचार कि मार्क्सवादलाई त्याग्ने विचार, वामपन्थी विचार कि दक्षिणपन्थी विचार, यो लडाईँ हो यो। अहिले कम्युनिस्ट पार्टीलाई बलियो बनाउने कि विसर्जन गर्ने, यो लडाईँ हो यो। कम्युनिस्ट पार्टीलाई सुदृढ बनाउने कि खुकुलो र कमजोर बनाउने, लडाईँ हो यो। कम्युनिस्ट पार्टीमा राम्रा तत्त्वहरूलाई स्थान दिने कि सबै समाजका काम नलाग्ने तत्त्वहरूलाई भित्र्याउने, यो चिजको लडाईँ हो यो। कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने कि कम्युनिस्ट पार्टीलाई जनताबाट विस्थापित गर्ने, लडाईँ हो यो। यस अर्थमा यो कम्युनिस्ट पार्टी र आन्दोलनलाई बलियो बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसो हुनाले कमरेडहरू मलाई भन्नुहुन्छ बेला बखतमा कमरेड स्टेजमा बस्दाखेरि कमरेडको अनुहार अलि मुस्कानसहित मुसुक हाँस्नु सहित तपाईँ चिन्तित जस्तो देखिन भएन। तपाईँ चिन्तित भयो भने हामीलाई पनि चिन्ता लाग्छ, चिन्ता गर्नुपर्ने केही छैन। तपाईँहरू जति मलाई भन्नुहुन्छ मेरो मनोबल त्यत्तिकै बुलन्द भएर आउँछ। त्यसो हुनाले हामी दृढताका साथ यो लडाइँको, यो पार्टी आन्दोलन, यो सबैको रक्षाको लागि अगाडि बढेका छौँ। हामी अवश्य विजयी हुनेछौँ, हामी अवश्य पनि सफल हुनेछौँ। यही सफलताको कामना गर्दै तपाईँहरू सबैलाई बधाई दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।